alfa buku min fasa min tabu andola ma jana nano andola ma fasa min tabu नेताका शासन जसो यो गेरौमा बिस्नुपछि कस्तोलाई चाहिँ जिम्मेदारी दिएको अवसर पाएर पनि काम नगर्ने नेताहरूलाई चाहिँ राख्न चाहिँ मिल्दैन है मैले भने पर्सनली सबै नेताहरू हामी चाहिँ सम्मान गर्छौँ उहाँहरूको त्याग तपस्या कुर्बानी उहाँहरूले गर्नुभएको छ डेमोक्रेसी ल्याउनुमा तर अवसर पाएर उहाँहरू चाहिँ काम नगरेको र यो पार्टीको चाहिँ यो जुन लथालिङ्ग अवस्था छ यदि हामी चाहिँ यो लथालिङ्ग अवस्थालाई 14 अधिवेशनपछि ठिक नेतृत्वको हातमा चाहिँ यदि हामीले चाहिँ यो पार्टीलाई नेतृत्व सुम्पिन सकेन भने यो पार्टी प्रजा परिषदको चाहिँ बाटोमा चाहिँ अब चाहिँ हिँड्न धेरै दिन लाग्दैन है त्यही कारणले गर्दाखेरि मैले भने यो पार्टी त मैले भने नि म त अनुभव बोकेको छु मैले देखेको छु तर पार्टीमा चाहिँ आमूल परिवर्तन ल्याउनुको लागि चाहिँ नम्बर वान म्यानै हुनुपर्ने रहेछ भन्ने मैले चाहिँ आफ्नो अनुभवबाट मैले चाहिँ अब चाहिँ त्यो चाहिँ एउटा कन्क्लुजन ड्र गरेर अब म चाहिँ नम्बर वान म्यान भएर नेपाली कङ्ग्रेस पार्टीलाई म चाहिँ के हो भन्दाखेरि संस्थागत गर्छु भनेर म अगाडि लागिरहेको छु शुभकामना मन्दिरको लागि।